नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म पुष्पा श्री कार्की। नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा मुख्य समाचार। नवनियुक्त मन्त्रीहरूद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाका मन्त्रीहरू समेटिए। राष्ट्रपति तथा सभामुख पद हत्याउने स्वार्थका कारण कांग्रेसले समर्थन दिएको एमालेको आरोप। संविधानको रक्षा गर्न समर्थन दिएको कांग्रेसको जिकिर। नायक पल शाहलाई तनहुँ जिल्ला अदालतले सफाई दियो। नवलपुर जिल्ला अदालतद्वारा तोकिएको जेल सजाय भुक्तान हुन भने बाँकी। अमेरिकाको क्यालिफोर्निया राज्यमा भारी वर्षा, बाढी आदि र हिमपातको प्रकोप। 19 जनाको ज्यान गयो, थुप्रै मानिस घरबार विहीन। र प्रधानमन्त्री कप महिला राष्ट्रिय T20 क्रिकेट अन्तर्गत आजको खेल जित्दै प्रदेश 1 सेमिफाइनलमा। कर्णाली प्रदेश 10 विकेटले पराजय। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्री परिषद विस्तार गरेका छन्। 7 दलको समर्थनमा प्रधानमन्त्री बनेका दाहालले प्रधानमन्त्रीमा नियुक्ति भएको 3 सातापछि पनि मन्त्री परिषदलाई पूर्णता दिन भनी सकेका छैनन्। अहिलेको सरकारमा पुराना अनुभवी भन्दा पनि बढी नयाँ अनुहारले अवसर पाएका छन्। अमृत ढकालको रिपोर्ट। नियुक्त भएको 3 सातापछि प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्री परिषद विस्तार गरेका छन्। प्रधानमन्त्रीमा नियुक्त भए लगत्तै 8 सदस्यीय मन्त्रीमण्डल विस्तार गरेका प्रधानमन्त्री दाहालले मंगलबार थप 15 जना मन्त्री नियुक्त गर्दै 23 सदस्यीय मन्त्रीमण्डल गठन गरेका छन्। 2 मन्त्रालय जसपालाई छुट्याइए पनि भागबण्डमा असन्तुष्टि जनाउँदै जसपा हालसम्म सरकारमा सामेल भएको छैन। 7 दलको समर्थनमा प्रधानमन्त्री बनेका दाहालको नेतृत्वमा पुराना अनुभवीदेखि नयाँ अनुहारसम्मकाले अवसर पाएका छन्। यसअघि 2 पटकसम्म अर्थमन्त्री भइसकेका विष्णु पौडेल फेरि पनि अर्थमन्त्री बनेका छन्। राष्ट्रिय सभा सदस्य डाक्टर विमला राई पौडेललाई परराष्ट्र मन्त्रालयको जिम्मेवारी दिइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको सचिवालयमा समेत काम गरेकी राई योजना आयोगको पूर्व सदस्य समेत हुन्। 2 पटकसम्म सुनसरी क्षेत्र नम्बर 3 बाट पराजित एमाले सांसद भगवती चौधरी महिला तथा बालबालिका मन्त्री बनेकी छन्। 2048 साल यता सबै निर्वाचन जित्दै आएका कांग्रेस नेता विजय कुमार गक्षेदारलाई पराजित चौधरी यसपालि निर्वाचित भएकी हुन्। 2070 र 2079 सालमा गरी 2 पटक सर्लाही क्षेत्र नम्बर 3 बाट निर्वाचित एमाले सांसद हरि उप्रेती रक्षा मन्त्रीमा नियुक्त भएका छन्। पर्वतबाट 2 पटकसम्म निर्वाचित एमाले सांसद पदम गिरी स्वास्थ्य मन्त्री बनेका छन्। 2047 सालदेखि राजनीतिक यात्रा सुरु गरेका गिरी पृथ्वीनारायण क्याम्पसका पूर्व सोभियु सभापति समेत हुन्। भूमि सुधार मन्त्रीमा धनकुटाबाट 2 पटक निर्वाचित एमाले सांसद राजेन्द्र कुमार राई नियुक्त भएका छन्। एमाले सांसद ज्वाला कुमारी शाहीलाई कृषि मन्त्रालयको जिम्मेवारी दिएको छ। एमालेले अर्थमन्त्री पौडेल बाहेक सबै नयाँ अनुहारलाई मन्त्री बनाएको छ। नेकपा माओवादी केन्द्रबाट यसअघि नै परराष्ट्र मन्त्रालय सम्हालिसकेका नारायण काजी श्रेष्ठ उपप्रधानमन्त्री सहित भौतिक मन्त्री बनेका छन्। दाङ क्षेत्र नम्बर 2 बाट निर्वाचित रेखा शर्मालाई सञ्चार मन्त्रालयको जिम्मेवारी दिएको छ। भोजपुरबाट तेस्रो पटक निर्वाचित माओवादीका सुदन किराती पर्यटन मन्त्री बनेका छन्। मोरङ 5 बाट 2 पटक निर्वाचित अमनलाल मोदी सामान्य प्रशासन मन्त्री बनेका छन्। 2046 सालदेखि कम्युनिस्ट आन्दोलनमा सक्रिय माओवादी केन्द्रीय सदस्य सुशीला त्रिपाठी पर्यटन राज्यमन्त्री बनेकी छन्। नवनियुक्त शिक्षा मन्त्री काठमाडौँ क्षेत्र नम्बर 6 बाट निर्वाचित शिशिर खनाल लामो समयदेखि शिक्षा क्षेत्रमा सक्रिय छन्। सन् 2019 मा युवा सिइओको अवार्ड पाएका खनालले अमेरिकाबाट राजनीतिक अर्थशास्त्र र सार्वजनिक नीतिमा स्नातकोत्तर अध्ययन गरेका छन्। रेमिटेन्स व्यवसाय समेत रहेका श्रम मन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीको उपाध्यक्ष डोल प्रसाद अर्यालसँग जापानमा वैदेशिक रोजगारीको क्षेत्रमा काम गरेको अनुभव छ। मेडिकल काउन्सिलकी पूर्व सदस्य ललितपुर क्षेत्र नम्बर 3 बाट निर्वाचित तोसीमा कार्की स्वास्थ्य राज्य मन्त्री बनेकी छन्। रवि लामिछाने भने यसअघि नै उपप्रधान तथा गृह मन्त्री बनेका छन्। झापा क्षेत्र नम्बर 3 बाट 2 पटक पराजित र 2 पटक निर्वाचित राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन उपप्रधान तथा ऊर्जा मन्त्री बनेका छन्। चितवन क्षेत्र नम्बर 3 बाट निर्वाचित राप्रपाका उपाध्यक्ष विक्रम पाण्डे शहरी विकास मन्त्री बनेका छन्। 2053 सालमा नेपाल प्रहरीको महानिरीक्षक बनेका राप्रपाका उपाध्यक्ष ध्रुव बहादुर प्रधान कानुन मन्त्री बनेका छन्।
गत स्थानीय तहको निर्वाचनमा हेटौँडा उपमहानगरपालिकामा मेयर पदमा पराजित दीपक सिंह ऊर्जा राज्य मन्त्री बनेका छन्। मकवानपुर क्षेत्र नम्बर 1बाट निर्वाचित सिंहले करिब 25 वर्षको सक्रियतापछि मात्रै चुनाव जितेका हुन्। जनमत पार्टीका तर्फबाट समानुपातिक सांसद अब्दुल खान खानेपानी मन्त्री बनेका छन्। तुलनात्मक रूपले विगतका मन्त्री परिषद भन्दा यसपालि नयाँ अनुहारले प्राथमिकता पाएका छन्, तर उनीहरूको कार्य सम्पादन भने हेर्न बाँकी छ। सगरमाथा टेलिभिजनका लागि अमृत रकाल, काठमाडौँ। नवनियुक्त उपप्रधानमन्त्री एवं ऊर्जा, सिंचाई तथा जलस्रोत मन्त्री राजेन्द्र लिङदेनले पदभार ग्रहण गर्नुभएको छ। उपप्रधानमन्त्री पदको शपथ लिए लगतै पशुपतिनाथको दर्शन गरेर उहाँले सिंहदरबारस्थित आफ्नो कार्यकक्षमा आजै पदभार ग्रहण गर्नुभएको हो। उहाँले ऊर्जा, जलस्रोत र सिंचाई क्षेत्रको आवश्यकता र प्राथमिकता निर्धारण गर्नका लागि 3 सदस्यीय कार्यदल बनाउने पहिलो निर्णय गर्नुभएको छ। विगतका काम र अनुभवको अध्ययन गर्दै मुलुकको आवश्यकता र प्राथमिकताको आधारमा ऊर्जा, जलस्रोत र सिंचाई महत्त्वपूर्ण रहेको मन्त्री लिङदेनले बताउनुभयो। यसका लागि 5 वर्षीय रणनीतिक योजना बनाएर काम गर्ने कार्यदल बनाउने पहिलो निर्णय गरेको नवनियुक्त उपप्रधानमन्त्री लिङदेनले उल्लेख गर्नुभयो। हामीले योजनाबद्ध ढङ्गले प्राथमिकतामा राखेर गर्नुपर्ने कामहरू के हुन् र कसरी हामी अगाडि जान सक्छौँ, हाम्रो आवश्यकता प्राथमिकताहरू निर्धारण गर्न र 5 वर्षीय एउटा रणनीतिक योजना बनाउनको लागि अहिले एउटा कार्यदल चाहिँ गठन गर्ने निर्णय गरेका छौँ। पहिलो निर्णय चाहिँ किनभने हामीले 3 सदस्यीय बनाएका छौँ। मन्त्रालयकै सहसचिवको संयोजकत्वमा योजनाबद्ध ढङ्गले काम गरियो भने मात्रै त्यसले ठोस परिणाम प्राप्त गर्न सक्छ कि हामी कति अगाडि बढ्यौँ भनेर देख्न सकिन्छ। त्यस कारणले पहिले एउटा योजना निर्माण गर्न, रणनीति निर्माण गर्न उपयुक्त हुन्छ भनेर हामीले एउटा कार्यदल गठन गरेका छौँ। नवनियुक्त उपप्रधानमन्त्री लिङदेनले आफूले जिम्मेवारी लिएको मन्त्रालयको काम चुनौतीपूर्ण रहे पनि त्यसलाई अवसरमा बदल्ने दृढता व्यक्त गर्नुभयो। उहाँले शुभ कामना सुरु गर्न अघि देवी देवताको दर्शन गर्न जाने नेपालीहरूको चलन रहेकाले आफूहरू पनि पदभार ग्रहण गर्नु अघि पशुपतिनाथ मन्दिर दर्शन गर्न गएको स्पष्ट पार्नुभयो। नवनियुक्त परराष्ट्र मन्त्री डाक्टर बिमला राई पौडेलले परराष्ट्र मन्त्रालयले जनतामा पुर्याउने सेवा र सुविधालाई सहज बनाउने कुरा आफूले पहिलो प्राथमिकतामा राखेको बताउनु भएको छ। आज परराष्ट्र मन्त्रीको शपथ ग्रहणपछि मन्त्रालयमा पदभार ग्रहण सम्हाल्दै मन्त्री पौडेलले जनतामा परराष्ट्र मन्त्रालयले पुर्याउने सेवा र सुविधालाई सहज बनाउन पहिलो प्राथमिकता दिने बताउनु भएको हो। उहाँले विदेशी कूटनीतिक नियोगहरूसँगको सहकार्य र विभिन्न देशमा रहेका नेपाली राजदूतावासहरूमा नेपालीहरूको सहज पहुँच बनाउने प्राथमिकता तोकेको बताउनुभयो। प्राथमिकतामा चाहिँ पहिलो प्राथमिकता भनेको परराष्ट्र मन्त्रालयले नेपालमा जनतालाई पुर्याउने सेवा सुविधालाई सहज बनाउने कसरी। अहिले ठुलो ठुलो इस्युहरू आइरहेको छ, हामीसँग देखिराख्नु भएको छ। नागरिकता हाम्रो यो पासपोर्टकै ठुलो इस्यु बनिरहेको छ हैन। त्यो भएर हामीले परराष्ट्रले जनतालाई पुर्याउने सेवालाई कसरी सहज बनाउने भन्ने मेरो पहिलो प्राथमिकता चाहिँ त्यता हुन्छ। त्यसपछि दोस्रो प्राथमिकता भनेको नेपालमा विभिन्न विदेशी संस्थाहरूको कूटनीतिक नियोगहरू हुन्छन्। म पनि एउटा कूटनीतिक नियोगमा काम गरेर आएको मान्छे हुँ र मलाई कसरी हाम्रो कूटनीतिक नियोगहरू नेपालमा बसिरहेका विदेशबाट आएका कूटनीतिक नियोगहरूलाई हामीले कसरी समन्वयमा काम गर्न सक्छौँ, कसरी उहाँहरूबाट बढीभन्दा बढी हामी फाइदा लिन सक्छौँ विदाउट कम्प्रोमाइजिङ आवर नेसनल इन्ट्रेस्ट। त्यसमा हामी कसरी सम्बन्ध सुदृढ गर्न सक्छौँ, कसरी हामीले विकासका योजनाहरूलाई पनि ल्याउन सक्छौँ, कसरी वैदेशिक कूटनीतिलाई दह्रो बनाउन सक्छौँ उहाँहरूसँग, त्यो अर्को प्राथमिकतामा रहन्छ। मन्त्री पौडेलले नेपालको राजदूतावासमा नेपाली जाँदा घर जस्तो अनुभव गर्नुपर्ने भन्दै त्यस्तो वातावरण तयार पार्ने प्रतिबद्धता समेत जनाउनुभयो। आम नेपालीहरूको स्वास्थ्यमा पहुँचको अवस्था दयनीय छ। कमजोर आर्थिक अवस्था र दूरदराजका नागरिक उपचारको अभावमा मर्नुपर्ने अवस्था छ। 2078 माघ 6 गते काठमाडौँमा पत्रकार एलबी विश्वकर्माको आर्थिक अभावका कारण उपचार नपाउँदा ज्यान गयो। स्वास्थ्य बीमा देशका सबै अस्पतालहरूमा उपलब्ध छैन। सीमित अस्पतालहरूमा मात्रै पाइने बीमा सुविधा लिन पनि महाभारत युद्ध जिते जत्तिकै हुन्छ। समग्रमा भन्नुपर्दा नेपालको स्वास्थ्य अवस्था अत्यन्तै नाजुक छ। एक रिपोर्ट।
नवनियुक्त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरीले सबै नेपालीमा स्वास्थ्य सेवाको पहुँच सुनिश्चित गर्ने गरी काम गर्ने बताए। मंगलबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीको शपथ ग्रहणपछि मन्त्रालयमा पुगेर कार्यभार सम्हाल्दै मन्त्री गिरीले सबै नेपालीहरूमा स्वास्थ्य सेवाको पहुँचलाई सुनिश्चित गर्न सम्पूर्ण ध्यान केन्द्रित गर्ने बताएका हुन्। उनले सबै पालिकाहरूमा निर्माणाधीन अवस्थामा रहेका अस्पतालहरूमा आवश्यक जनशक्ति र उपकरणहरूको व्यवस्थापनमा पनि ध्यान दिने बताए। सबै पालिकाहरूमा चाहिँ अस्पतालहरू 5 देखि 15 बेडसम्मको अस्पतालहरू निर्माणको प्रक्रियामा छन्। थुप्रै ठाउँहरूमा अब भवनहरू बन्दैछन्, निर्माणको चरणमा छ। त्यहाँ आवश्यक चाहिने जनशक्तिहरू व्यवस्थापन गर्नुपर्ने होला, इक्विपमेन्टहरूको व्यवस्थापन गर्नुपर्ने होला। गाउँका जनताले नजिकैबाट एकदम गुणस्तरीय स्वास्थ्य सेवा लिन सकोस्, हाम्रो चाहना चाहिँ त्यो हुन्छ। त्यसका लागि एकदम द्रुत गतिमा पुरा रफ्तारका साथ हामी त्यो कामलाई चाहिँ अगाडि बढाएर लिएर जान्छौँ। र अहिले भइरहेका जति पनि अस्पतालहरू छन् त्यहाँ चाहिँ कति चाहिँ हामीसँग अहिले पनि इक्विपमेन्टको अवस्था के छ होइन, गुणस्तरीय स्वास्थ्य दिनका लागि के कुरा हाम्रा अहिले हर्डल्सहरू छन्, ती सबै कुराहरूको पहिचान गरेर त्यसलाई समाधान गर्नेतर्फ पनि हामीले ध्यान दिएर त्यसलाई काममा अगाडि बढाउनेछौँ। मन्त्री गिरीले स्वास्थ्य बीमाको कार्यक्रमलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने पनि बताए। उनले सबै नागरिकहरूलाई स्वास्थ्य बीमाको दायराभित्र ल्याउने र गुणस्तरीय स्वास्थ्य सेवा दिने प्रतिबद्धता जनाए। सबै नागरिकहरूलाई गुणस्तरीय स्वास्थ्य सेवा चाहिँ लिनका लागि त्यो प्राप्त गर्नका लागि यो स्वास्थ्य बीमाको जुन कार्यक्रम छ यो कहाँनिर किन प्रभावकारी बन्न सकिरहेको छैन। मैले के देख्छु भने पहिला स्वास्थ्य बीमा चाहिँ सहभागी भइसकेका मान्छेहरूको फेरि नवीकरण नहुने, फेरि घट्दै जाने, अनेक किसिमका समस्याहरू पनि आउने, यी किन भइरहेका छन्, यसको खास कहाँनिर हडल छ, के हो त यसको अप्ठ्यारो, समस्या कहाँ पर्या हो, यी विषयहरूलाई पनि हामीले गम्भीरताका साथ हेर्छौँ र यस्तो अझै फराकिलो बनाएर लिएर जाने र सबै जनताले गुणस्तरीय स्वास्थ्य सेवा पाउने कुराको सुनिश्चित गर्ने हाम्रो अठोट यसैमा हुन्छ। हामी सम्पूर्ण ध्यान यसैमा केन्द्रित गर्छौँ। स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री डाक्टर तोसीमा कार्कीले मन्त्रालयमा आएपछि स्वास्थ्य सेवाका न्यूनतम मापदण्ड सम्बन्धी पहिलो निर्णय गरिएको जानकारी दिइन्। उनले गुणस्तरीय स्वास्थ्य सेवा सबै नेपालीहरूको पहुँचमा पुर्याउनका लागि मापदण्ड बनाएको बताइन्। पहिलो निर्णय हामीले स्वास्थ्य सेवाका न्यूनतम मापदण्ड सम्बन्धी गरेका छौँ। त्यस अन्तर्गत चाहिँ पालिका स्तरमा हुने स्वास्थ्य केन्द्रहरू, आधारभूत स्वास्थ्य केन्द्रहरू होइन, स्वास्थ्य चौकीहरू, पहिला त स्वास्थ्य चौकी थियो, अहिले आधारभूत स्वास्थ्य केन्द्र भनिएको छ। ती स्वास्थ्य केन्द्रहरूमा हुनुपर्ने उपकरणहरू, जनशक्तिहरू, सेवाहरू सम्बन्धीका नियमनकारी मापदण्डहरू छन्। त्यो साथसाथै हजुरको यो क्षेत्रीय स्तरका अस्पतालहरू, जिल्ला स्तरका अस्पतालहरू, केन्द्रीय स्तरका प्रादेशिक स्तरका अस्पतालहरूमा हुनपर्ने मापदण्ड सम्बन्धीका निर्णय हामीले आज लिएका छौँ र यसैमा आधारित भएर र आवश्यक संशोधन पनि हामी बेला बखतमा गर्दै जानेछौँ। स्वास्थ्य राज्यमन्त्री कार्कीले पनि आम नेपालीको पहुँचमा स्वास्थ्य सेवालाई पुर्याउने गरी काम गर्ने बताइन्। पदमा पुगेपछि आउने यस्ता थुप्रै प्रतिबद्धताहरू तुहिएको धेरै भयो, तर अब स्वास्थ्य मन्त्री र राज्यमन्त्रीले सार्वजनिक रूपमा व्यक्त गरेको प्रतिबद्धता पूरा होला नहोला प्रतीक्षाकै विषय छ। नवनियुक्त सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सञ्चार तथा सूचना प्रविधिलाई जनताको सहज पहुँचमा पुर्याउनु पहिलो प्राथमिकता भएको बताउनु भएको छ। आज मन्त्रीको शपथ लिएपछि सिंहदरबार स्थित मन्त्रालयमा पुगेर कार्यभार सम्हाल्दै मन्त्री शर्माले सञ्चार तथा सूचना प्रविधिमा जनताको सहज पहुँच पुर्याउनु पहिलो प्राथमिकता भएको बताउनु भएको हो। उहाँले सार्वजनिक सङ्घ संस्थाहरूलाई पनि प्रविधि मैत्री बनाउनेतर्फ ध्यान दिने, सेवाग्राहीहरूलाई सूचनाको सहज पहुँच दिलाउने, देशलाई नै प्रविधि मैत्री बनाउन जोड दिने उल्लेख गर्नुभयो। सबै हिसाबले मेरो निम्ति स्वाभाविक नयाँ हो यो। मैले केही अब धेरै कुरा बुझ्नुपर्ने हुन्छ र मेरो प्राथमिकता भन्दा पनि अहिले हामीले जुन नेपाल सरकारले जुन नीति कार्यक्रमहरूको कुरा पनि छँदैछ होइन, हामीले यो सहज पहुँच, सूचना सञ्चार र प्रविधिमा सहज पहुँच एउटा जनताको पुर्याउने कुरा र अर्को कुरा चाहिँ यो सबै हाम्रो उत्पादनदेखि ल्याएर सबै सार्वजनिक सङ्घ संस्थानहरूमा सूचना र प्रविधिको कुरालाई सहजतापूर्वक कसरी उपलब्ध गराउन सकिन्छ र सूचनालाई कसरी अब सेवाग्राहीको पहुँच पुर्याउन सकिन्छ भन्ने कुरालाई विशेष ध्यान दिनुपर्छ भन्ने लागेको छ। उहाँले सबै कामहरू प्रविधि मार्फत हुन सकेमा देशलाई समृद्धिको लक्ष्य हासिल गर्न सजिलो हुने उल्लेख गर्नुभयो। सार्वजनिक संस्थानहरूमा सहज ढङ्गले सञ्चार र प्रविधिको प्रयोग हुन नसक्दा समस्या परेकोले ती सबैलाई प्रविधि मैत्री बनाउनु पर्नेमा उहाँको जोड छ। सञ्चार प्रविधिको विकासलाई अर्थतन्त्रले धान्न सक्ने जति अगाडि बढाउने मन्त्री शर्माको भनाइ छ।
नवनियुक्त शहरी विकास मन्त्री विक्रम पाण्डेले सबैभन्दा पहिला देशभरका तुइन विस्थापित गरेर झोलुङ्गे पुल बनाउने प्रतिबद्धता जनाउनु भएको छ। शहरी विकास मन्त्रीको पदभार ग्रहण गर्दै मन्त्री पाण्डेले पश्चिम भेगमा तुइन प्रयोग गर्न बाध्य भएकाहरूको खोलामा खसेर मृत्यु भइरहेको भन्दै सबैभन्दा पहिला तुइन हटाएर झोलुङ्गे पुल बनाउने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले तुइन हटाएर झोलुङ्गे पुल बनाउन नसक्ने मन्त्रालयको औचित्य नहुने जिकिर गर्नुभयो। उहाँले काम सुरु भएर पनि सम्पन्न नभएका काम तत्काल पूरा गर्नका लागि मन्त्रालयमा आएको स्पष्ट पार्नुभयो। मन्त्रालयलाई विगतको भन्दा फरक रूपमा अगाडि बढाउने उहाँको भनाइ छ। शहरी विकास मन्त्रालय अन्तर्गत हामीले गर्नुपर्ने कुराहरू प्राथमिकताको आधारमा हामीले काम गर्दै जाने सोचेका छौँ। त्यसमध्ये पनि जुन आवश्यकता छ, जुन रोकिरहेको छ, के कारणले काम रोकिएको छ, किन हुन सकेको छैन र त्यसलाई कसरी समस्याको समाधान गर्ने, यी हुन नसकेका कामहरूलाई छिटोभन्दा छिटो चाहिँ अगाडि बढाउने र नयाँ योजनाहरू थप गर्दै लाने हामीले सोचेका छौँ। त्यो सुरुवात भएर काम सम्पन्न हुन कसको कारणले नसकेको भन्ने कुरो मैले थाहा पाउँछु र त्यो तुरुन्त त्यो काम मैले अगाडि बढाउँछु र त्यो हुन नदिनको लागि नै मैले यो मन्त्रालय, यो अहिलेको चाहिँ गभर्नमेन्टले मलाई जिम्मा दिएको। आफूले शहरी विकास निर्माणको विषयमा जानकारी भएकाले कुनै स्वार्थ नबाजिने मन्त्री पाण्डेले तर्क गर्नुभयो। नयाँ सरकार गठन भएको 23 दिनपछि मन्त्री परिषद विस्तार भएको छ। पुराना ठूला राजनीतिक दलदेखि भर्खर उदाएका नयाँ दलका नेता सरकारमा समावेश भएका छन्। विस्तारित मन्त्री परिषदबाट आम नागरिकको ठूलै अपेक्षा छ। नयाँ मन्त्रीहरूलाई जनताले दिएको मतमा खरो उत्रनु पर्ने ठूलो चुनौती पनि छ। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौं, नयाँ मन्त्रीहरूबाट कस्तो अपेक्षा गर्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। कुनै अपेक्षा के पनि नआएको छैन। जुन हानि यस्तै हो, जो आए पनि गर्ने के पनि होइनन्। उनीहरू जसरी हुन्छ त्यो तल भत्ता पकाउने मात्रै भन्दा बेगर अर्थ केही काम गर्दैन यिनीहरूले। ल यो चाहिँ पद प्रतिष्ठा अनि मन्त्री परिषदको लुछाचुडी र यिनीहरूको चाहिँ एक आपसमा जुन 7-8वटा जुन दलहरू र स्वयं प्रतिपक्ष पनि चाहिँ जुन लार्जेस्ट पार्टी छ उसले पनि यसलाई समर्थन गरेको अवस्थामा यो सरकारबाट जनताले पाउने कुनै प्रकारका चाहिँ उहरू देखिँदैन र हिजोभन्दा पनि अझ खराब चाहिँ स्थितिमा यिनीहरूको चाहिँ हानताप लुछाचुडी र चाहिँ एउटा सत्ताको चाहिँ छिनाझम्टीमै यो चाहिँ समय व्यतीत गर्ने र यसलाई चाहिँ एउटा अगाडि बढाउने, केही समयपछि फेरि अर्को मन्त्रीमण्डलको लागि कसरत गर्ने बाहेक यहाँबाट चाहिँ अरू केही देखिँदैन यो मन्त्रीमण्डलबाट। अब नयाँ मन्त्री जोरबाट अब नयाँ अपेक्षा आश गरेका छौँ। अब अलि समाजमा नाम चलेका मन्त्रीज्यूहरू आउनु भएछ, उहाँहरूले अलि पहिलाभन्दा फरक ढङ्गले काम गर्नु होला भन्ने आश गरेको छु। मन्त्रीहरूले आफ्नो व्यक्तिगत महत्त्वाकांक्षालाई त्यागेर सामूहिक चाहनालाई प्रायोरिटी दिएर देशको हित र जनताको हितलाई ध्यानमा राखेर मैले यी कमिटमेन्टहरू मेरा घोषणापत्रहरू मार्फत, मेरा भाषणहरू मार्फत गरेका कुराहरू आज पुरा गर्नुपर्छ भन्ने हृदयगमन गरेर अगाडि बढेको अवस्थामा राम्रो आशा गर्न सकिन्छ। यदि व्यक्तिगत हित र व्यक्तिगत चाहना इच्छामा चल्ने हो भनेदेखि पहिलेको सरकारहरू जस्तै अहिले पनि रहन सक्छ। अब 2 महिना, 3 महिना, 4 महिना, 6 महिना कुनै निश्चित चाहिँ नि आयु भएको चाहिँ नि सरकार यो होइन। नयाँ मन्त्रीमण्डल बन्यो, अब मान्छे पुरानै छन्, नेतृत्व गर्ने मान्छे। पुरानै मन्त्रीले मौका पाउँदाखेरि धेरै पटक गरेनन्। अब त्यो पहिलेको कुराले धेरै अब असर पारेको कुरालाई महसुस गरेर अलिकति केही फेरबदल गर्छन् कि नयाँ अनुहारहरू पनि गएका छन्, युवा पुस्ताहरू गएका छन्। अब तिनीहरूले अलिकति के प्रेसर पुर्याएर अलि सुधार गर्छन् कि भन्ने अलिअलि थोरो झिनो आशा चाहिँ छ। तर फेरि खिचडीको सरकार अब एक थरीको कुरा चित्त बुझाउने, अर्को थरीको कुरा चित्त बुझाउने गर्दाखेरि धेरै ठुलो आश गर्ने ठाउँ चाहिँ देख्दिनँ म।
मूलधारका राजनीतिक दलहरूले जनअपेक्षा अनुसार काम गर्न सकेनन् भनेर संसदको यात्रा तय गरेका राजनीतिक दलका नेताहरूलाई समेत सरकारमा जान हतारो देखिएको छ। राजनीतिक दलका नेताले जनअपेक्षा पूरा गर्ने आश्वासन जहिले दिने गरेको भए पनि सांसद बनिसकेपछि भने सत्ता र शक्तिमै पुग्न हतार हुने गरेको देखिएको छ। सत्ता, शक्ति र सम्पत्तिको आडमा सरकारमा पुगेर रजगज गरेकाहरूले देश विकास गर्न नसकेको भन्दै सत्तो सराप गर्ने नयाँ दलका नेतृत्व अहिले पदका निम्ति भागभण्डा गरिरहेका छन्। नयाँ सरकार तथा सरकारमा रहेका मन्त्रीहरूले सुशासनका ठूला योजना सुनाउने गरेको भए पनि सत्तामा पुग्न गरेको हतारो हेर्दै आम मानिस पनि ती योजना पूरा हुनेमा विश्वस्त हुन सकेका छैनन्। यशोदा भण्डारीको रिपोर्ट। मूलधारका दलहरूले जनअपेक्षा अनुसार काम गर्न सकेनन्। संसदमा पुगेर सरकारलाई खबरदारी गर्छौं भनेर मत मागेका नयाँ दलहरू, एकता गर्दै विचारभन्दा माथि देश भन्ने गरेका दलहरू समेत अहिले सरकारमा सामेल हुन हतार गरेका राजनीतिक जानकारहरूको भनाइ छ। अहिलेको राजनीतिक परिदृश्य सरसर्ती हेर्दा साना दलका ठूला नेताहरूलाई मन्त्री बन्ने हतारो छ। नयाँ सरकार गठनका लागि पुराना र ठूला मानिएका राजनीतिक दलले अपेक्षित बहुमत नपाएपछि साना दलको सहायता लिनुपर्ने अवस्था आयो। अहिले त्यसैको फाइदा साना दलहरूले उठाएको अवस्था छ। संसदभित्र सत्ता समीकरणको नयाँ सरकार गठनको रस्साकस्सी सुरु भएदेखि नै सत्ताकै लागि दौडधुप गरेका साना दलका शीर्ष नेता अहिले आफै सरकारमा पुगेका छन्। सरकारमा मात्रै गएका छैनन्, उनीहरूले चुनाव अघि जनता समक्ष गरेका बाचा, उनीहरूका एजेन्डा, पुराना र ठूला राजनीतिक पार्टीहरूप्रतिको आक्रोश सबै मन्त्रीको पदमा लगेर टुङ्ग्याएका छन्। कहिले आलोचना गर्ने त कहिले मिल्ने, कहिले फुट्ने त कहिले जुट्ने नेपाली राजनीतिको पुरानै रोग हो। तर राजनीतिक सिद्धान्त तथा विचार नमिल्ने दलहरूसँगको सहकार्य कति सफल होला र त्यस्तो समीकरणको सरकारले जनअपेक्षाका काम कति गर्न सक्ला भन्दै आम मानिसले समेत अहिले सामाजिक सञ्जालमा प्रश्न गरिरहेका छन्। यद्यपि सरकारमा सहभागी भएका दलहरूले भने एकल बहुमत कुनै पार्टीलाई प्राप्त नभएकोले यस्तो समीकरण निर्माण गर्नुपर्ने तथा सरकारमा सामेल हुनुपर्ने बाध्यता रहेको बताउने गरेका छन्। त्यसो त संघीयताको विरोध गर्दै आएका राष्ट्रिय प्रजातन्त्र पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनको नेतृत्वमा सरकारमा सामेल भएको छ। संघीय सरकारमा मात्र होइन, प्रदेशमा समेत समीकरणको भागबण्डामा राप्रपा सामेल भएको छ। यसले राप्रपाको सिद्धान्त र व्यवहारमा समानता नभएको धेरैको विश्लेषण छ। यद्यपि नेतृत्व आफै सरकारमा जाँदा पार्टीका नीति कार्यक्रम, पार्टीले नागरिक सामु गरेको प्रतिबद्धताहरूलाई कार्यान्वयन गर्न सहज हुने राप्रपाका नेताहरूको भनाइ छ। उहाँकै नेतृत्वमा सरकारमा सहभागी हुँदा पार्टीका नीति कार्यक्रम, पार्टीले नागरिक सामु गरेका बाचा, प्रतिबद्धताहरूलाई डेलिभर गर्न, होइन, क्रियान्वयन गर्नका लागि अझ सहज हुन्छ, अझ थप प्रतिबद्धताका साथ काम गर्न सकिन्छ भन्ने दृष्टिकोणले जानुभएको। त्यसमा कुनै संशय पाल्नुपर्ने अथवा कुनै त्यस्तो प्रश्न उठाउनु पर्ने कुरा छैन। हो, अन्य नेताको नेतृत्वमा पनि जान नसकिने स्थिति थिएन, तर अध्यक्षको नेतृत्वमा जाँदाखेरि त पार्टी अध्यक्ष नै एकदमै कठोर प्रतिबद्धतासहित, होइन, एउटा अग्नि परीक्षा हो यो हाम्रो पार्टीका लागि र मेरो नेतृत्वका लागि पनि भन्ने जुन उहाँले पनि भन्नुभएको छ, त्यो प्रतिबद्धतासहित, त्यो बाचासहित जानु भनेको त मलाई लाग्छ आम नागरिकको त आँखाबाट हेर्ने हो भने त खुसीकै कुरा हो नि। सत्ता प्राप्तिको हिसाब किताबमा उभिएका विभिन्न राजनीतिक दलमध्ये जनमत पार्टी पनि एक हो। तर डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीमा राउत आफै सरकारमा नगए पनि मन्त्रालयको सौदाबाजीमा भने जनमत पनि सहभागी भएको छ। राजनीतिक शास्त्रीहरू नेतृत्व आफै सरकारमा जान नहुने विश्लेषण गर्छन्। नेतृत्व आफै सरकारमा जाँदा नेतृत्वले गरेको त्रुटिलाई सच्याउने पार्टीमा अरू नहुने विश्लेषकको तर्क छ। पार्टी निर्माणको प्रक्रियामा जुन भर्खर पहिलो पाइला चालेका दलहरूले मूल नेतृत्व सरकारमा जाने कुरा एकदमै गलत छ। यसले के हुनसक्छ भने जुन किसिमको जनताबाट पाएको चाहिँ मत हो, अभिमत हो, त्यो मतलाई चाहिँ कायम राखेर अगाडि जान नसक्ने अवस्था सिर्जना हुनसक्छ कि सहायक नेतृत्वहरू अरू नेताहरूलाई चाहिँ सरकारमा पठाएको भए उनीहरूले भोलि गल्ती गरे भने मूल नेतृत्वले सच्याउने ठाउँ रहन्थ्यो। अहिले त आफै गल्ती गरे भने कसले सच्याउने त? त्यो पनि छैन। एउटा त पार्टी निर्माणै भएको छैन, त्यसलाई करेक्सन गर्ने, रोक्ने ठाउँ छैन। अर्को चाहिँ जब मूल नेतृत्व सरकारमा गएर यो संरचनाभित्र जुन किसिमको चाहिँ उनीहरूले सफलता हासिल गर्छौँ भने त्यो सम्भव छैन। त्यसले गर्दाखेरि भोलि उनीहरूले बनाउन खोजेको पार्टी
वास्तवमा चाहिँ पार्टी नहुन सक्छ र जनता चाहिँ फेरि अर्को चाहिँ निराशाको चाहिँ भुमरीमा फस्नुपर्ने अवस्था आउन सक्छ जस्तो लाग्छ मलाई चाहिँ। साना पार्टीहरू सरकारमा जाँदा उनीहरूको ऊर्जामाथि नै प्रश्न उठेको छ। ती पार्टीहरूको औचित्य र एजेन्डा नै खुम्चिएको विश्लेषण हुने गरेको छ। सरकारमा जाँदैमा गलत हुने भन्ने होइन, तर आम जनअपेक्षाका समस्यामा खबरदारी गर्नु, सरकारमा गएर समस्या समाधानमा पहल कदमी लिनुभन्दा आएको अवसरको सदुपयोग गर्दै मन्त्री बनिहाल्नुपर्छ भन्ने धारणा विकास भएको हो भने त्यो आम मानिसका लागि दुर्भाग्य हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम्बहादुर खत्री र सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ। नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले नेपाली कांग्रेस प्रधानमन्त्रीलाई नैतिक संकटमा पारेर राष्ट्रपति लिने दाउमा रहेको आरोप लगाउनु भएको छ। उहाँले सभामुख पदमा एमालेले उम्मेदवारी दिने उल्लेख गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल आफैले कांग्रेस सहितका अन्य दलहरूसँग पनि सभामुखका लागि मत माग्नुपर्ने बताउनुभयो। उहाँले सभामुख, उपसभामुख र राष्ट्रपति उपराष्ट्रपति चयन दलीय सहमतिका आधारमा हुनुपर्ने लबिङमा कांग्रेस नेताहरू सक्रिय भइरहेको भन्दै नेपाली कांग्रेस राजनीतिक गिजोल्ने विधिबाट अघि बढिरहेको बताउनुभयो। उपमहासचिव रिमालले नेपाली कांग्रेसले राष्ट्रपति, सभामुख लगायतका पद सहमतिमा हुनुपर्ने कुरा गरेर नयाँ सत्ता समीकरणमाथि बाजु हाल्ने प्रयास गरिरहेको आरोप समेत लगाउनुभयो। सभामुखको निर्वाचनमा यही माघ 5 गते हुँदैछ। उपमहासचिव रिमालले नेपाली कांग्रेसले कुनै जालझेलपूर्ण रूपमा प्रधानमन्त्रीलाई समर्थन गरेको भए त्यो सफल नहुने पनि दावी गर्नुभयो। उपमहासचिव रिमालले नेकपा एमालेबाट सभामुखका उम्मेद्वार बन्नुहुनेका लागि मत माग्न प्रधानमन्त्री पुष्पकमल दाहालले सर्वदलीय बैठक बोलाउनु भएको बताउनुभयो कि भन्ने अन्दाज गर्न सकिन्छ। किन कांग्रेसका नेताहरूको अहिलेको अलि एक किसिमको चाहिँ दौडधुप हेर्दाखेरि उहाँहरू राष्ट्रपतिको तयारी गर्ने र राष्ट्रपतिको लागि मत माग्ने, राष्ट्रिय सहमतिको सरकार भन्ने जस्तो चाहिँ एउटा चाहिँ नक्कली कुरा गर्ने र चाहिँ सहमतिमा चाहिँ कांग्रेसलाई चाहिँ राष्ट्रपति बनाउनु पर्यो भन्ने किसिमले दौडिरहेको चाहिँ अन्दाज हुन्छ र प्रधानमन्त्रीलाई एक किसिमले दबावमा राख्न पहिला हामी सँगै काम गरेको, एउटै गठबन्धनमा काम गरेको, त्यसकारण तपाईँलाई मैले विश्वासमा मत दिएर चाहिँ राष्ट्रिय नेता जस्तो बनाएको भन्ने खालको एक किसिमले नक्कली कुरा गर्दै प्रधानमन्त्रीलाई चाहिँ नैतिक सङ्कटमा पार्न सकिन्छ कि भन्ने खेल खेल्न खोजेको जस्तो देखिन्छ। उपमहासचिव रिमालले नयाँ सत्ता समीकरणमा संशय पैदा गर्न, दुविधामा पार्न कांग्रेस अग्रसर भएको आरोप लगाउँदै त्यसकाले भ्रममा नपर्न पनि आग्रह गर्नुभयो। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि नायक पल शाहलाई तनहुँ जिल्ला अदालतले सफाई दियो। नवलपुर जिल्ला अदालतद्वारा तोकिएको जेल सजाय भुक्तान हुन बाँकी। राजधानीका फुटपाथको नाजुक अवस्थाप्रति सरकारवाला निकायहरू मौन। हिउँदमा समेत रत्नपारका फुटपाथ जलमग्न। र अमेरिकाको क्यालिफोर्निया राज्यमा भारी वर्षा, बाढी, आँधी र हिमपातको प्रकोप, 19 जनाको ज्यान गयो, थुप्रै मानिस घरबार विहीन। विश्रामपछि प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सुदूरपश्चिम प्रदेशको सभामुखमा भीमबहादुर भण्डारी निर्वाचित हुनुभएको छ। माओवादी केन्द्रका प्रदेश सभा सदस्य भण्डारी तेस्रो पटक गरिएको निर्वाचनमा प्रदेशको सभामुखमा निर्वाचित हुनुभएको हो। नागरिक उन्मुक्ति पार्टीका 7 जना प्रदेश सभा सदस्यहरूले भण्डारीको पक्षमा मतदान गरेपछि उहाँ सभामुखमा निर्वाचित भएको प्रदेश सभा सचिवालयले जनाएको छ। उहाँले 29 मत पाउनु भएको छ। 52 जना प्रदेश सभा सदस्यले मतदान गरेका थिए। कांग्रेसका उम्मेदवार मानबहादुर रावलले 23 मत पाउनु भएको छ। सभामुखमा निर्वाचित भण्डारीले प्रदेश सभालाई मर्यादित बनाउने र प्रदेशका जनतासँग सम्बन्धित कानुन निर्माणमा भूमिका रहने बताउनु भएको छ। आदि इत्यादिका कारणले पनि धेरै पछाडि परेको क्षेत्र र विगत हामी संघीयताको अभ्यास गर्दै गर्दा विगतको 5 वर्षमा भइरहेका कामहरू
हाम्रो प्रदेश सभाले गर्नुपर्ने कामहरूका सन्दर्भमा अब हामी सबै राजनीतिक पार्टीहरूसँग हातेमालो गर्दै यो प्रदेश सभालाई अहिलेको दिनमा सङ्घीयताको एउटा आधारको रूपमा हामी यसलाई स्थापित गर्न चाहन्छौँ र स्वाभाविक रूपमा सबै राजनीतिक शक्तिहरूको बिचमा सहमति गर्दै र यो सभा यो क्षेत्रका जनताको जीवनस्तर उकास्नका निमित्त विकास र समृद्धिका निमित्त अहम भूमिकामा रहनेछ र यसले स्वाभाविक रूपमा हिजोका दिनमा जसरी क्वेसनहरू संहितामाथि उठेका छन् प्रत्येक क्वेसनलाई हल गर्नका निमित्त पनि हामी यो प्रदेश सभालाई हाम्रो तर्फबाट सकेसम्म सफल बनाउनका निमित्त लागि पर्ने। यसअघि 28 पुस र 30 पुसमा भएको निर्वाचनबाट कुनै पनि उम्मेदवारले बहुमत ल्याउन नसकेपछि सभामुख चयन हुन सकेको थिएन। नाबालिग जबरजस्ती गर्नेको अभियोगमा तनहुँ कारागारमा थुनामा रहेका नायक पल शाहलाई तनहुँ अदालतले सफाई दिएको छ। जिल्ला न्यायाधीश कोमल प्रसाद आचार्यको इजलासमा आज बहस सकिएपछि शाहलाई अदालतले सफाई दिएको हो। शाह विरुद्धको सुनवाईमा अदालतले अभियोग दाबी नपुग्ने फैसला सुनाएको तनहुँ अदालतका श्रेष्ठीदार मेनबहादुर कुँवरले जानकारी दिनुभयो। शाह विरुद्धको मुद्दाको पेशी तनहुँ अदालतबाट पटक पटक तोकिएर स्थगित हुँदै आएको थियो। तनहुँ अदालतले शाहलाई सफाई दिए पनि कारागारमै बस्नु पर्नेछ। सोही प्रकृतिको मुद्दामा नवलपुर अदालतले 2 वर्ष 6 महिना कैद र 5,000 जरिवानाको फैसला सुनाएको थियो। साथै पीडितलाई 10 लाख क्षतिपूर्ति दिनुपर्ने पनि फैसला भएको थियो। कपिलवस्तु जिल्ला अदालतका न्यायाधीश भुवन गिरीलाई पक्राउ गरी कारबाही प्रक्रिया अगाडि बढाउन माग गर्दै सर्वोच्च अदालत परिसरमा विरोध प्रदर्शन भएको छ। न्यायाधीश गिरीमाथि कारबाही प्रक्रिया अघि नबढेको भन्दै पीडित महिलाले आज सर्वोच्च अदालत अगाडि कालो कपडा लगाएर कपाल फाल्दै प्रदर्शन गर्नुभएको छ। प्रदर्शनमा सहभागी बिनु यादवले आफूहरूले धेरै पटक न्याय परिषदमा गए पनि मुद्दा नै दर्ता नगरेको र पीडितका कुराहरू सुनवाई नभएको बताउनुभयो। उहाँले आफ्ना मागहरू सुनवाई नगरे विरोध प्रदर्शनलाई अघि बढाइरहने चेतावनी दिनुभयो। उहाँले आफू काका ससुराबाट पटक पटक बलात्कारको प्रयासमा परेको तर अहिलेसम्म पनि पीडकलाई कारबाही हुन नसकेको बताउनुभयो। आजसम्म पनि उहाँको निलम्बनमा गरिएको छ भने बर्खास्त कहिले गर्छ त्यो मान्छेलाई? मैले अदालतमा विष खाएँ, मैले अदालतमा विष पिएँ, त्यो मान्छेको कारणले गर्दाखेरि म काका ससुराबाट पटक पटक बलात्कारको प्रयास हुँदाखेरि मैले मर्नुपर्ने बाटो मैले जुन रोज्नु पर्यो, आजसम्म त्यो व्यक्ति न्यायाधीश नै बनेर हिँडिरहेको छ। त्यसै कारबाही खोइ सुरज कार्की, डिएसपी सुरज कार्की अहिले सुर्खेतमा हुनुहुन्छ। उहाँको लागि मैले कुन ठाउँमा मैले जाहेरी दिइनँ, कुन ठाउँमा मैले निवेदन दिइनँ, आइजिपी अफिसले के हेरिरहेको छ? हामीलाई दबाब चाहियो। आज मात्र यहाँ मात्र प्रदर्शन होइन, अब हामी सबैजना जति पनि पीडित छौँ हामी रोडमा नै उत्रेर हामी कुनै हालतमा छोड्नेवालामा छैनौँ। त्यस्तै प्रदर्शनकै अर्का सहभागी कृतिका यादवले नेपालको न्यायालयमा न्यायाधीश नै बेच्ने गरेको आरोप लगाउनुभयो। उहाँले आरोपित गिरीको उजुरी नै न्याय परिषदले लिन नमानेको बताउनुभयो। आज आरती दीदी का ये हाल हो गया है। भुवन गिरी को आज तक अरेस्ट तो छोड़िए, भुवन गिरी के नाम पे आज तक कोई कंप्लेन तक रजिस्टर नहीं किया गया है। अगर वो न्यायाधीश है तो क्या उनके लिए कोई कंप्लेन नहीं रजिस्टर होगी? इधर भारत की बेटी यहाँ आती है उसको भगा देते हो, अपने नेपाल की बेटियों का तो करो रक्षा। यहाँ पे न्याय परिषद में उन्होंने लेटर लिख रखा है, कोई भी यहाँ पे कोई सुनने को तैयार नहीं है। वकील से बिचने के लिए वकील बिकता है, यहाँ पे प्रहरी बिकती है, हर कोई बिकता है, वकील बिकता है, सब कुछ बिक जाता है, न्यायाधीश भी बिक जाते हैं। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुमा न्यायाधीश गिरीमाथि वैवाहिक बलात्कार र घरेलु हिंसाको जाहेरी परेको छ। न्यायाधीश गिरीकी श्रीमती पनि सर्वोच्च अदालत परिसरमा भएको विरोध प्रदर्शनमा सहभागी हुनुभएको थियो। न्यायाधीश गिरीकी श्रीमती आरती गिरी रावलले अपराधीलाई कारबाही नगरी न्यायालयको कुर्सीमा राखिरहेको भन्दै तत्काल पक्राउ गरी कारबाही प्रक्रिया अघि बढाउन माग गर्नुभयो।
तनहुँको रिसिङ गाउँपालिका 1 काहु शिवपुरमा 140 मेगावाट क्षमताको तनहुँ जलविद्युत आयोजना निर्माणाधीन अवस्थामा छ। निर्माण पक्षले जलविद्युत आयोजना निर्माण कार्यलाई तीव्रता दिइरहेको छ। त्यस क्रममा आयोजना स्थलमा बम विस्फोटबाट घरहरू चर्किएको र धुलो धुवाका कारण स्थानीय बस्ती नै विस्थापित हुने त्रासमा छन्। तनहुँबाट नारायण खड्काको रिपोर्ट। तनहुँ जलविद्युत आयोजनाको प्याकेज 1 अन्तर्गत डाइभर्सन टनेल अर्थात् पानी फर्काउने सुरुङ निर्माणको काम भइरहेको छ। यसका लागि शक्तिशाली विस्फोटक पदार्थ प्रयोगबाट आसपासका क्षेत्रका घरहरू चर्कने, खेतबारी भासिने समस्या देखिएको छ। गत असोजदेखि आयोजनाको डाइभर्सन टनेल निर्माणका लागि विस्फोटकको प्रयोग भइरहेको छ। यसबाट त्यस क्षेत्रका करिब 2 दर्जन घरहरू चर्किएपछि स्थानीयवासी विरोधमा उत्रिएका छन्। बिहान दिउँसो बेलुका जुनसुकै समयमा पनि बम पड्काउँदा जनजीवन आतंकित भएको छ। यस विषयमा पटक पटक ध्यानकर्षण गराइए पनि सुनुवाई नभएको प्रभावित क्षेत्रका बासिन्दाको गुनासो छ। हाम्रो यहाँ त यो हाइड्रोले हामीलाई धेरै असर परेको छ सर, किनभने हाम्रो पहिला यो जग्गाहरू भाँसिएको थिएन। अब यो ब्लास्टिङको कारणले यहाँ हाम्रो जग्गाहरू धेरै भाँसिएको छ, घरहरू चर्किएको छ। अब त्यसमा चाहिँ नि अब हाइड्रोले अहिलेसम्म गर्छु हेर्छु त भने, त्यसपछि अब हाइड्रोले चाहिँ नि खै हेर्छु मात्रै भन्ने हो कि गरेर नि देखाउने हो, त्यो समस्या आयो। अब हुन त हाइड्रोले घर चर्किएको छ भने घरको मात्रै गर्छु भने, तर यो बारी चर्किएकोले पनि त हेर्नु पऱ्यो नि त। यो कति जग्गाहरू हाम्रो भाँसिएको छ, तिनीहरूले पनि अब हाइड्रोले चाहिँ नि धेरै हामीलाई चाहिँ नि डाउन गरेको छ कि। ब्लास्टले गर्दाखेरि हाम्रो यहाँ घरहरू चर्किरहेको छ र 8-9वटा घर चर्किएको छ यहाँ मात्र हाम्रो लोकमा टोलमा। त्यस पछाडि ट्याङ्की पनि चर्किरहेको छ, झुलो धुवाले धेरै असर गरिरहेको छ यहाँ। त्यसको पनि अहिलेसम्म के हामीले 2-3 पल्ट रिपोर्ट पनि पठाउनु भयो, डेलिकेसन पनि जानुभयो हामी, त्यसको लागि अहिलेसम्म के पनि भएन सर। सर उहाँहरू आउँदै गर्दै अनि जिप्सन लगाएको छ गएको छ, ठिक छ। अब यो लगाएपछि फेरि चर्क्यो भने बल्ल चाहिँ नि उसको लागि फेरि हामी चाहिँ अब हेर्छु भन्ने कुरो उहाँको भएको छ। र हाम्रो रिक्वेस्ट के छ फेरि, अहिले पानी ब्लस पनि घटाएर हान्नुभएको छ उहाँहरूले। पहिला चाहिँ कतिको थियो ब्लस अब हामीलाई थाहा छ, अहिले त घटाएर हान्नुभएको छ। त्यति अनि चर्किनु पनि चर्किएको छैन, जति क्षति पुर्याएको पहिल्यै पुर्याएको उहाँहरूले। तनहुँ हाइड्रो मार्फतले गरेको काम अलिकति यहाँको जनतालाई चित्त नबुझेको अवस्था छ। र एउटा सर्वप्रथम यो कामको विषयमा अहिले जति पनि यो ड्याम साइड र यो क्याम्प साइडमा यो बम हान्ने, यो भित्र सुरुङभित्र ब्यालेन्स त्यो बम हान्दाखेरि अलिक समस्याको आधार देखिएको छ। विस्फोटकको आवाजसँगै जमिन थर्किँदा समय नपुग्दै पशु चौपाया ब्याउने तथा तुह्याउनुका साथै मानिसहरू समेत बिरामी पर्ने गरेको स्थानीय बताउँछन्। रिसिङ गाउँपालिका 1 स्थित लोकमा, डाँडाखुदी, छाप, झापुटार, ग्याजाटार, हुक्से, धारापानी, ब्यास नगरपालिका 5 स्थित बेतेनी, मालिङ्गाका 100 भन्दा बढी घर परिवारका बासिन्दा प्रभावित छन्। विस्फोटबाट घरहरू चर्किएपछि आयोजनाका प्राविधिकहरूले स्थलगत अध्ययन सुरु गरेका छन्। साथै यसबाट भएको क्षतिको विवरण सङ्कलन पनि थालिएको छ। राष्ट्रिय गौरवको परियोजना हामीले यो निर्माणलाई अवरोध गर्नुहुन्न भन्ने हाम्रो स्थानीय बासिन्दाको एउटा आवाज हो। तैपनि यो निर्माण गरिरहँदा प्याकेज 1 को ड्याम साइट एरियामा वास्तविक त्यो विस्फोट पर्दाले गर्दाखेरि घरहरू चर्किने समस्या चाहिँ देखा परेको छ। र यसलाई न्यूनीकरणको लागि एक प्रकार हामी अनुसन्धानमा गइरहेका छौँ। स्थानीय जनप्रतिनिधि, अब यहाँको सामाजिक अगुवाईहरू र स्वयं यहाँनिरका प्राविधिक टिम लिएर हामी यसको क्षतिको विषयमा र यसको निर्धारण गर्ने विषयमा हामी अघि बढिरहेका छौँ। प्रभावित क्षेत्रमा भौतिक पूर्वाधार चर्किएको, बारी भासिने तथा पहिरो जाने क्रम बढेको गुनासो आएको प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश अर्याल बताउँछन्। प्राविधिक रिपोर्टमा हाइड्रोकै कारण क्षति भएको पाइएमा आयोजनाले उचित सम्बोधन गर्नुपर्ने उहाँको तर्क छ। खास गरी विकास निर्माणको काममा जनतालाई केही न केही प्रभाव चाहिँ परेको हुन्छ, प्रभावित भएका हुन्छन्। ड्याम साइडमा जुन अहिले चाहिँ काम भइरहेछ, त्यहाँ ड्याम साइडमा गरिएको चाहिँ सुरुङको काम र त्यो ड्याम साइडमा विस्फोटक पदार्थ प्रयोग हुँदाखेरिमा आसपासका घरहरूमा केही क्षति पुग्न गएको भन्ने गुनासो चाहिँ सायद मलाई चाहिँ असोज महिनातिर आएको थियो। त्यहाँ स्थानीयहरू आउनुभएको थियो।
उहाँहरू आइसकेपछि त्यो चाहिँ विस्फोटक पदार्थ परेको कारणले त्यही कम्पनीले क्षति भएको हो कि र चाहिँ अन्य कारणले हो भन्ने कुरा बुझ्न पर्ने हुन्छ। त्यसको लागि एउटा चाहिँ उपसमिति बनाउँ भनेर सहायक वन जिल्लाधिकारीज्यूको अध्यक्षतामा उपसमिति बनाएर सम्बन्धित चाहिँ आयोजना अनि प्राविधिक टिमहरू सहितको चाहिँ टोली चाहिँ त्यहाँ पठाइएको थियो। आयोजनाको 3वटै प्याकेजमा काम भइरहेको छ। प्याकेज 1 अन्तर्गत नदी फर्काउने बाँध निर्माण भइरहेको छ भने प्याकेज 2 अन्तर्गत भूमिगत कामहरू भइरहेको छ। प्याकेज 3 अन्तर्गत प्रसारण लाइन निर्माणको काम पनि भइरहेको छ। कम्पनीको पुँजी संरचना तथा वित्तीय व्यवस्थापन आयोजनाको कुल लागत 50 करोड 50 लाख अमेरिकी डलर छ। एडीबीले 15 करोड, जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले 18 करोड 40 लाख, युरोपियन लगानी बैंकले 8 करोड 50 लाख र नेपाल विद्युत प्राधिकरणले 8 करोड 60 लाख अमेरिकी डलर बेहोर्ने गरी वित्तीय व्यवस्थापन गरिएको छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट। काठमाडौँका अधिकांश सरकारी कार्यालयमा पार्किङको समस्या छ। सेवाग्राहीको उच्च चाप रहने वीर अस्पताल, काठमाडौँ जिल्ला अदालत, काठमाडौँ महानगरपालिका लगायतका अन्य सरकारी संस्थाहरूमा पार्किङको लागि पर्याप्त ठाउँ छैन। सरकारी कार्यालयहरूको पार्किङको उपयुक्त व्यवस्था नहुँदा सेवाग्राहीहरू नै समस्या भोग्न बाध्य छन्। यमुना सापकोटाको रिपोर्ट। यो दृश्य हो काठमाडौँ जिल्ला अदालतको। यहाँ सेवाग्राहीका लागि कुनै पार्किङको व्यवस्था छैन। यो त केवल एक प्रतिनिधि घटना मात्रै हो। वीर अस्पताल, जिल्ला प्रशासन कार्यालय, काठमाडौँ महानगरपालिका, राष्ट्रिय ट्रमा सेन्टर लगायत कयौं सरकारी निकायहरूमा पार्किङका लागि पर्याप्त ठाउँ नै छैन। उपत्यकामा बढ्दो सवारी साधनसँगै पार्किङ व्यवस्थापनमा कठिनाई भइरहेको अवस्थामा सरकारी कार्यालयहरूमा पार्किङको समस्याले झनै चुनौती थपिएको छ। व्यवस्थित पार्किङ नहुनाले सडकका छेउछाउमा निषेधित क्षेत्रमा पार्किङको चाप बढ्दो छ। महानगरपालिका तथा ट्राफिक प्रहरीले जथाभावी पार्किङमा कडाई गरेको छ। पुस महिनामा मात्रै अनाधिकृत पार्किङमा 5693 चालकहरू कारबाहीमा परेको ट्राफिक प्रहरीको तथ्याङ्क छ। तर स्थान उपलब्ध नहुँदा काठमाडौँ जिल्ला अदालतमा पार्किङ समस्या हुने सेवाग्राहीहरूको भोगाई छ। मेन कुरा तपाईँ पार्किङको समस्या हो। पार्किङ नभएर पनि मान्छे धेरै शास्ति खेप्नु परेछ होइन। त्यही भएर पनि यो पार्किङ चाहिँ अनिवार्य हुनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। अहिले हजुर चाहिँ कहाँ आउनु भएको छ? म चाहिँ जिल्ला अदालतकै त्यहाँ काममा आएको छु। त्यहाँ पार्किङ त रहन्छ। त्यस पार्किङ चाहिँ जस हुनु पर्यो भन्ने मलाई लाग्छ। सेवाग्राहीलाई जिल्ला अदालत अगाडिको सडकको छेउमा पार्किङ गर्नुपर्ने बाध्यता छ। तर कतिबेला महानगरले साधन उठाएर लान्छ भन्ने सधैँ त्रास हुन्छ। अदालतको केही पर सशुल्क पार्किङको व्यवस्था भए पनि पाएक नपर्ने सेवाग्राहीको गुनासो छ। अदालतमा आएको अब पार्किङ छैन अनि पार्किङको लागि फेरि अघि त्यहाँ सोधेको एउटा मान्छेलाई त्यहाँ राख्दाखेरि के भन्यो भन्दाखेरि उठाइदिन्छ अरे क्या बाइकै। अनि बाइक उठाइदियो भने त अनि यिनीहरूले त खास पार्किङको व्यवस्था गर्नुपर्ने हो नि त भित्र। सरकारले गरेन भने चाहिँ कसले गर्ने त अनि मेरो साथीको बाइक फेरि त्यहीँ छ। अब फेरि यहाँ कुरिरहेको अब आइहाल्यो नि त समातेर लगिहाल्यो। फोकटमा 3000 रुपियाँ गयो यतिकै। अनि त्यही भएर अलिकति व्यवस्थापन चाहिँ गर्नु पर्यो। ट्राफिक यो सरकारले पार्किङ गर्नलाई उता पेड पार्किङ रहेछ पछाडिपट्टि। अब त्यहाँबाट हिँडेर उता त टाइम लाग्छ। अनि यहीँनिर भयो भने त राम्रो हो नि त। कार्यालय तथा व्यापारिक प्रतिष्ठानहरूले भवन निर्माणका क्रममा पार्किङको लागि बनाइएको बेसमेन्टहरू अरू प्रयोजनका लागि प्रयोग भएको कारण पनि समस्या रहेको ट्राफिक प्रहरी प्रवक्ता राजेन्द्र प्रसाद भट्टको भनाइ छ। जतिसुकै पनि कार्यालयहरू, व्यापारिक प्रतिष्ठानहरू जेसुकै भए पनि उहाँहरूले आफ्नो सेवाग्राहीलाई पार्किङको लागि सम्बन्धित कार्यालय अथवा सम्बन्धित व्यापारिक प्रतिष्ठानले आफ्नो सेवाग्राहीको लागि पार्किङको व्यवस्था मिलाउनुपर्छ। यो समस्या किन आयो त भन्दाखेरि पार्किङको लागि बनाइएका संरचनाहरू पार्किङमा प्रयोग भएनन्। काठमाडौँ उपत्यकामा सवारी साधनको सङ्ख्या बढ्दो क्रममा छ। तर धेरैजसो भवनहरू पुराना बिल्डिङहरू छन् जसमा बेसमेन्ट पार्किङहरू छैन। भवन बनाउने बेला पार्किङलाई ध्यानमा राखेर भवनहरू बनाइएका छैनन् र ट्राफिक प्रहरीले पार्किङ व्यवस्थापनको लागि काठमाडौँ महानगरपालिका र अन्य महानगरपालिका नगरपालिकाहरूसँग समन्वय गरेर
उपत्यकामा जतिवटा पनि बेसमेन्ट सहितका भवनहरू बनेका छन् त्यहाँ चाहिँ बेसमेन्ट खाली गराएर त्यहाँ चाहिँ पार्किङको व्यवस्थापन गर्नको लागि संयुक्त रूपमा हामीले चाहिँ पहल गरिरहेका छौँ महानगरपालिका नगरपालिकाहरूसँग। र यसको अतिरिक्त अब विभिन्न ठाउँमा रहेका जुन व्यवस्थित पार्किङहरू छन् त्यहाँ मात्रै पार्किङ गर्नलाई ट्राफिक प्रहरीले अनुरोध गरेको छ र सम्बन्धित नगरपालिका महानगरपालिका र वडा कार्यालयहरूलाई समन्वय गरेर कुनै ठाउँमा खाली जग्गा अथवा त्यस्तो सरकारी जग्गाहरू प्रति जग्गाहरू त्यस्तो छ भने त्यहाँ चाहिँ पार्किङ व्यवस्थापनको लागि त्यो ठाउँलाई चाहिँ प्रयोगमा ल्याइदिनु पर्यो भन्ने चाहिँ ट्राफिक प्रहरीले अनुरोध पनि गरेको छ। पार्किङको उचित व्यवस्थापन नहुनाले दिनहु कष्ट खेप्नुका साथसाथै कैयौं त कारबाहीमा पनि पर्ने गरेका छन्। पार्किङको समस्याले विकराल रूप लिँदै गरेको देख्दा देख्दै पनि सम्बन्धित निकायहरू मौन छन्। आखिर कहिले पाउलान् सेवाग्राहीले व्यवस्थित पार्किङको सुविधा? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटाको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पुनः पालो विश्रामको विश्रामपछि अमेरिकाको क्यालिफोर्निया राज्यमा भारी वर्षा, बाढी, आँधी र हिमपातको प्रकोप 19 जनाको ज्यान गयो, थुप्रै मानिस घरबारविहीन। र प्रधानमन्त्री कप महिला राष्ट्रिय टी20 क्रिकेट अन्तर्गत आजको खेल जित्दै प्रदेश 1 सेमिफाइनलमा, कर्णाली प्रदेश 10 विकेटले पराजित। प्राइम समाचारमा अब पालो अर्थ समाचारको। यो साताको पहिलो कारोबारको दिन आज नेप्से परिसूचक 32 अङ्कले वृद्धि भएको छ। आज नेप्से परिसूचक 32.72 अङ्कले बढेर 2182.11 बिन्दुमा पुगेको हो। त्यस्तै सेन्सेटिभ इन्डेक्स 4.81 अङ्क बढेको छ भने फ्लोट इन्डेक्स 2.10 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्स 1.45 अङ्कले बढेको छ। आज 250 कम्पनीको 1,18,83,000 किता सेयर 3,72,47,94,000 रुपैयाँमा खरिद बिक्री भएको छ। नेप्से परिसूचक बढे पनि कारोबार रकम भने घटेको छ। गत बिहीबार करिब 5.5 अर्बको कारोबार भएको थियो। नेप्सेका 13 उपसमूह मध्ये आज बैंकिङ उपसमूहको बाहेक सबै उपसमूहको परिसूचक बढेको छ, जसमा होटल तथा पर्यटन उपसमूहको 5.12%, जलविद्युत उपसमूहका 5.04%, वित्त उपसमूहको परिसूचक 3.5% भन्दा बढी बढेको छ। तर बैंक उपसमूहको सूचक भने 0.32% घटेको छ। प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। नवनियुक्त मन्त्रीहरूद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाका मन्त्रीहरू समेटिए। राष्ट्रपति तथा सभामुख पद हत्याउने स्वार्थका कारण कांग्रेसले समर्थन दिएको एमालेको आरोप। संविधानको रक्षा गर्न समर्थन दिएको कांग्रेसको जिकिर। नायक पल शाहलाई तनहुँ जिल्ला अदालतले सफाई दियो। नवलपुर जिल्ला अदालतद्वारा तोकिएको जेल सजाय भुक्तान हुन बाँकी। अमेरिकाको क्यालिफोर्निया राज्यमा भारी वर्षा, बाढी, आँधी र हिमपातको प्रकोप 19 जनाको ज्यान गयो, थुप्रै मानिस घरबारविहीन। र प्रधानमन्त्री कप महिला राष्ट्रिय टी20 क्रिकेट अन्तर्गत आजको खेल जित्दै प्रदेश 1 सेमिफाइनलमा, कर्णाली प्रदेश 10 विकेटले पराजित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सक्यो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/YesTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।